ओके यो भिडियोमा तपाईहरुलाई एउटा नयाँ अर्निङ एप्लिकेशन बारेमा जानकारी दिनेछु यो एप्लिकेशन भनेको चाहिँ नेपाली एप्लिकेशन भनेर बुझ्न सक्नुहुनेछ जति पनि हामीले यो एप्लिकेशनमा अर्निङ गर्छौं अर्निङ गरेको ब्यालेन्सहरुलाई चाहिँ हामीले डाइरेक्ट खल्ती वालेटमा विथड्र गर्न चाहिँ यहाँबाट सकिनेछ है त र एप्लिकेशन आज नै आएको नयाँ एप्लिकेशन रहेको छ सो यहाँनेर चाहिँ हामीले कसरी अर्निङ गर्न सकिन्छ यसको बारेमा तपाईहरुलाई बताउनेछु हैन सो एप्लिकेशन नयाँ छ चाहनुहुन्छ भने तपाईले पनि अब यसमा काम गर्न सक्नुहुनेछ र अहिले एप्लिकेशनहरु पनि अलि धेरै कम कमै आइराखेको छन् हैन सो अलि पहिले अलि धेरै नै एप्लिकेशनहरु आइराखेको हुन्छ अर्निङ एप्लिकेशनहरु सो अहिले पनि अलि कम कमै एप्लिकेशन छ त्यो भएर पनि अलिकति भिडियोहरू हाल्नमा चाहिँ अलिकति ग्यापिङ भइरहेको छ होइन सो पाँच सात दिनै भइसकेको छ मैले पनि भिडियो नहालेको सो अब यो अहिले नयाँ आएको एप्लिकेसन रहेको छ यदि तपाईँलाई इन्ट्रेस्ट लाग्छ भने तपाईँहरूले युज गर्न सक्नुहुन्छ सुरुमा तपाईँले अलिकति भिडियो हेर्न सक्नुहुनेछ होइन सो अलिकति हेरिसकेपछि तपाईँहरूलाई अब यदि ठिक लाग्छ भने तपाईँले एप्लिकेसनलाई डाउनलोड गरेर युज गर्ने कुरा हो सो एप्लिकेसन फ्रीवाला एप्लिकेसन हो यसमा हामीले कुनै इन्भेस्ट गर्नु पर्दैन सो फ्रीमा चाहिँ हामीले यहाँनिर टास्कहरू पुरा गरेर चाहिँ अर्निङ गर्न मिल्ने हो त अब यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ भिडियोको डिस्क्रिप्सन बक्सतिर चाहिँ तपाईँले एप्लिकेसनको लिङ्क पाउनुहुनेछ त्यहाँनिर क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुनेछ र त्यसपछि तपाईँहरूले यहाँनिर चाहिँ पेन्टिङ पजल भनेको छ यसमा तपाईँले एकचोटि टच गरिदिनु भयो भने चाहिँ यो एप्लिकेसनमा तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ त्यसको लागि यो गो डाउनलोडमा एकचोटि फेरि टच गरिदिनु पर्ने हुन्छ र एप्लिकेसनमा तपाईँले डाउनलोड गर्नको लागि यहाँनिर तपाईँले आइओएस र एन्ड्रोइड भनेको छ कुन भर्जन कुन डिभाइसमा तपाईँले डाउनलोड गर्ने हो त्यो चाहिँ तपाईँले चुज गर्नु होला जस्तो कि एन्ड्रोइडमा मैले एकचोटि टच गरिदिनेछु र यसमा टच गरिसकेपछि यो एप्लिकेसनलाई यो चाहिँ अटोमेटिक यो प्ले स्टोरतिर यसलाई रिडाइरेक्ट गरिहाल्नेछ यदि रिडाइरेक्ट गरेन भने तपाईँहरूले यहाँ माथि थ्री लाइन जस्तो आउँछ त्यहाँनिर क्लिक गर्नुभयो भने यो प्ले स्टोरतिर पुग्नेछ अब यो एप्लिकेसन तपाईँले सुरुमा डाउनलोड गर्नुपर्ने हुन्छ डाउनलोड गरेपछि प्लेमा एकचोटि टच गर्नु होला र प्लेमा टच गरेपछि यस्तो खालको इन्टरफेस आउँछ अब तपाईँहरूले एकाउन्ट आफ्नो एकाउन्ट रजिस्टर गर्नुको लागि यो पेपाल भन्ने अप्सन छ जुन सो यहाँनिर तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले दुईवटा स्टेप पुरा गर्नुपर्ने हुन्छ एउटा एकाउन्ट लगइन गर्ने र लकी ड्र भनेको छ सिक्स टाइम्स भनेको छ यो चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ त्यसको लागि यो गोमा क्लिक गर्ने हो सुरुमा लगइन एकाउन्टमा क्लिक गर्नु होला यो गोमा क्लिक गर्नु होला यसमा क्लिक गरेपछि यसरी नै गुगल भनेर अप्सन आउँछ गुगलमा क्लिक गर्नु होला तपाईँको मोबाइलमा भएको सबै जिमेल एकाउन्टहरू सो गर्छ र कुन जिमेलबाट तपाईँले आफ्नो एकाउन्ट रजिस्टर गर्न चाहनुहुन्छ त्यसमा तपाईँले एकचोटि टच गरिदिनु भयो भने तपाईँको एकाउन्ट यहाँनिर चाहिँ गुगलबाट चाहिँ हुनेछ र यसरी टिक लगाएर आउनेछ र अर्को अप्सन भनेको चाहिँ सिक्स टाइम चाहिँ लकी ड्र एउटा भनेको हुन्छ त्यसलाई हामीले घुमाइदिनु पर्ने हुन्छ त्यसको लागि यो गोमा क्लिक गर्नु होला यसमा क्लिक गरिसकेपछि एउटा स्पिन एउटा आउँछ होइन सो यसरी नै आउनेछ र यसलाई चाहिँ हामीले घुमाइदिनु पर्ने हुन्छ त्यसको लागि यो गोमा क्लिक गर्नु होला यसमा क्लिक गरेर यसरी नै यो यसमा क्लिक गरेपछि अटोमेटिक घुम्छ एउटा सानो हेड बस्छ त्यसपछि अटोमेटिक घुम्छ र यसरी नै घुमाएर तपाईँले छचोटि यसलाई पुरा गरिदिनु होला यति गरिसकेपछि अनि तपाईँहरूको यहाँनिर मैले छचोटि पुरा पनि गरिसकेको छु यहाँ हेर्न सक्नुहुनेछ र यदि पुरा गरिसकेपछि यो दुइटैमा टिक लाग्नेछ अब यो दुइटैमा टिक लागिसके पछाडि तपाईँहरूले अनलक गर्नको लागि चाहिँ अनलक नाउ भन्ने अप्सन आइरहेको छ यसमा तपाईँले एकचोटि टच गरिदिनु होला यति गरिसकेपछि तपाईँहरूको एकाउन्ट चाहिँ बनिनेछ अब तपाईँहरूले यहाँनिर अर्निङ गर्नको लागि चाहिँ यहाँ तलका अप्सन पनि तपाईँले देख्न सक्नुहुनेछ र यहाँनिर तपाईँहरूले प्लेमा एकचोटि टच गरिदिनु भयो भने यहाँनिर चाहिँ गेम प्ले गर्न चाहिँ पाइनेछ र यो गेम प्ले गरे बापत यहाँनिर चाहिँ अर्निङहरू चाहिँ मिल्ने हो त र हामीले जति पनि अर्निङ गर्छौँ त्यो अर्निङ गरेको ब्यालेन्सहरू चाहिँ हाम्रो डाइरेक्ट खल्ती वालेट पनि पाइन्छ यहाँनिर त्यसमा हामीले विथड्र गर्न मिल्नेछ र जुन यहाँनिर चाहिँ गेम प्लेको कुरा गर्ने हो भने चाहिँ यहाँनिर यो एउटा हात जस्तो आएको छ यसले पनि देखाइदिइराखेको छ होइन सो यहाँनिर चाहिँ यो माथि चाहिँ हामीले मिलाइदिनु पर्ने हुन्छ यो पिक्चरहरूलाई चाहिँ पजल मिलाउने जस्तै हो होइन जस्तो कि यो छाता जस्तो रहेको छ यो छाता जस्तो कहाँ छ हामीले यसमा टच गरिराख्नु पर्ने हुन्छ र यसलाई टच गरिराखेर यो माथि छाता जस्तो भएको ठाउँमा हामीले यसलाई लगेर छोडिदिन्छौँ भने यो चाहिँ म्याच गर्नेछ यहाँ हेर्न सक्नुहुन्छ यो म्याच भइसकेको छ सेम तरिकाले तपाईँ अब यो कुन कुन पिक्चर कहाँ कहाँ छन् होइन सो यसरी नै तपाईँहरूले लाँदै छोडिदिँदै गर्नुभयो भने यो पिक्चरहरू चाहिँ म्याच हुन्छ र यो पिक्चरहरू म्याच भइसके पछाडि चाहिँ यो बाफत चाहिँ अब यो लेभल कम्प्लिट भइसके पछाडि चाहिँ यो बाफत चाहिँ अब यहाँनिर चाहिँ कोइनहरू चाहिँ हामीलाई प्राप्त हुनेछ यहाँ हेर्न सक्नुहुन्छ यो पनि यहाँनिर पिक्चर मिलेको छ होइन यसरी नै यहाँनिर जति पनि यहाँनिर रहेका छन् यहाँ तपाईँले हेर्नु होला र यिनीहरूलाई तपाईँहरूले सरक्क यहाँनिर लगेर चाहिँ मिलाइदिनु पर्ने हुन्छ यो पनि मिलेको छ होइन सो यसरी नै तपाईँहरूले यसलाई चाहिँ मिलाउनु होला है त र हेर्न सक्नुहुन्छ यहाँ मैले पाँचवटा मिलिसकेको छ र मिलिसकेपछि यो लेभल चाहिँ कम्प्लिट भइसकेको छ र लेभल कम्प्लिट भएपछि यहाँ 100 कोइन दिएको छ अब यसलाई डबल गर्ने हो भने यसमा क्लिक गर्नुपर्ने हुन्छ सानो एड बच्छ र अब हामीले चाहिँ 200 कोइन चाहिँ प्राप्त हुन्छ यहाँ देख्न सक्नुहुन्छ त्यो एड सकिसकेपछि यहाँ 200 कोइन देखाइसकेको छ मैले कन्टिन्यूमा क्लिक गरेँ भने यो 200 कोइन चाहिँ हाम्रो एड भएर माथि 370 कोइन भइसकेको छ सेम तरिकाले तपाईँले प्लेमा क्लिक गर्नुपर्ने हुन्छ र अरू लेभलहरू पनि पुरा गर्दै जानुपर्ने हुन्छ र अरू चाहिँ यहाँ लक्की ड्र भनेको छ यसमा क्लिक गर्नुभयो भने दिनमा 20 चाहिँ यसलाई घुमाउनु मिल्नेछ यो यसमा घुमाउनुको लागि चाहिँ यसमा क्लिक गर्नुपर्ने हुन्छ यो अटोमेटिक घुम्छ र घुमिसके पछाडि जहाँ गएर रोकिन्छ त्यति कोइनहरू चाहिँ तपाईँलाई पर्छ यहाँनिर 20 कोइन 15 कोइन यिनीहरू नै देखाएको छ सो यो कोइनहरू चाहिँ तपाईँले यहाँबाट पनि पर्ने हो र अर्को अप्सन भनेको सब भनेको छ यो ट्याक्स भनेको छ तपाईँले
टास्कमा क्लिक गर्नुभयो भने यसको टास्कहरू अथवा यहाँ एचिभमेन्टहरू कति पुर्याउनुहुन्छ यो पुरा गर्दै गर्दै गइसके पछाडि तपाईँलाई यहाँ क्लेम गर्ने अप्सन आउँछ त्यसमा क्लिक गरेर पनि तपाईँहरूले यहाँको कोइनहरूलाई क्लेम गर्न सक्नुहुनेछ भने यो चेकिङमा क्लिक गर्नुभयो भने यो डेली आएर तपाईँले यहाँ चेकिङमा एकचोटि टच गरिदिनु होला यसमा टच गरिसकेपछि पहिलो दिन 10 दोस्रो दिन 20 तेस्रो दिन 30 यसरी नै तपाईँहरूलाई सातौँ दिन 100 गर्दै यसरी नै यहाँ कोइनहरू पनि प्राप्त हुनेछ र अर्को अप्सन भनेको एउटा बक्सा रहेको छ यसमा क्लिक गर्नुभयो भने यो एक दुई घन्टा यस्तै यस्तैमा अथवा अनलिमिटेड पनि हुन्छ कतिमा सो त्यसमा चाहिँ हामीले यो पाइनेछ जस्तो कि यसमा क्लिक गर्नुपर्ने हुन्छ यसमा क्लिक गरेपछि ओपनमा क्लिक गरिदिनु भयो भने यो बक्स ओपन गर्दाखेरि पनि यहाँबाट पनि कोइन मिल्नेछ र जति पनि कोइनहरू मिल्छ सो यहाँ देखिनेछ यहाँ माथितिर र अब यसलाई चाहिँ हामीले विड्र गर्न मिल्ने हो यो 370 कोइन जुन भएको छ यस्तै कोइनहरूलाई चाहिँ विड्र गर्न मिल्ने हो त्यसको लागि यो विड्रमा क्लिक गर्नुपर्ने हुन्छ विड्र गर्ने प्लस यहाँनिर तपाईँहरूले इन्भाइट गर्न चाहनुहुन्छ भने त्यो विड्रको अप्सन जुन तपाईँले देखिरहनु भएको छ सो त्यसमा क्लिक गरिदिनु पर्ने हुन्छ र त्यसमा क्लिक गरेपछि तपाईँहरू कति अर्निङ गर्नुभएको छ त्यो पनि यहाँनिर देखिनेछ र तपाईँले यहाँबाट इन्भाइट गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर इन्भाइटको अप्सन यहाँनिर देखिरहनु भएको छ होला सो यसमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँनिर तपाईँले एउटा अब लिङ्कहरू चाहिँ निकाल्नको लागि यो इन्भाइट नाउमा क्लिक गरिदिनु भयो भने तपाईँको लिङ्क चाहिँ यहाँनिर चाहिँ देखिनेछ जुन कि ओकेमा क्लिक गरिदिनु होला र ओकेमा क्लिक गरिसकेपछि तपाईँको यहाँ लिङ्क लेखिएको छ यो लिङ्कलाई कपी गरेर सेयर गर्नुहुन्छ भने यहाँ तपाईँहरूले चाहिँ 30% फ्रेन्ड कोइन चाहिँ तपाईँले पाउन सक्नुहुनेछ है त यहाँनिर तपाईँले लिङ्कहरू सेयर गर्न चाहनुहुन्छ भने चाहिँ म यहाँनिर ब्याक गरिदिनेछु र तपाईँहरूले यहाँनिर चाहिँ विड्र गर्न चाहनुहुन्छ भने चाहिँ विड्रोमा क्लिक गर्नुपर्ने हुन्छ जति पनि अर्निङ गरेको ब्यालेन्सहरूलाई विड्र गर्नको लागि चाहिँ र विड्रोमा क्लिक गरेपछि तपाईँले विड्र गर्ने वालेटहरू चाहिँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो नेपाली वालेट खल्ती पनि पाइन्छ र अरू भनेको पेपाल पेयर खल्ती टिआरएक्स होइन यिनीहरू नै पाएको छ अब कुन वालेटबाट विड्र गर्ने त्यो चाहिँ तपाईँले हेरेर गर्नुपर्ने हुन्छ सो हाम्रो नेपालमा विड्र गर्ने भने खल्तीमा विड्र गर्न सकिन्छ त्यसको लागि यसमा क्लिक गरिदिनुपर्ने हुन्छ खल्तीमा र यसमा क्लिक गरिसकेपछि तपाईँले अब कति कोइन बनाउनुहुन्छ त्यही अनुसारको यहाँ ब्यालेन्सहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ जस्तो कि 5000 कोइन बनाउनुहुन्छ भने 25 आउँछ सो 12000 80 पाउँछ र यहाँ 31000 300 र 51000 यदि 51000 कोइन बनाउनुहुन्छ भने 600 रुपियाँ पाइनेछ र अब तपाईँहरूले कोइनहरू कति कलेक्ट गर्नुहुन्छ कोइनहरू कलेक्ट गर्नु होला त्यस पछाडि तपाईँहरूले यहाँनिर खल्तीमा जुन नम्बर राखेर रजिस्टर गर्नुभएको छ त्यो नम्बर यहाँनिर तपाईँले टाइप गर्नुपर्ने हुन्छ र त्यति गएर तपाईँले अब कति विड्र गर्ने त्यो तपाईँले चुज गर्ने हो यहाँनिर तपाईँले जति बनाउनुहुन्छ त्यसै आधारमा चुज गर्ने हो मानौँ मैले 51000 कोइन बनाएँ यसमा क्लिक गर्नेछु र यसमा क्लिक गरेर विड्र नाममा क्लिक गरिसकेपछि म्याक्सिमम 7 डेज भनेको हुन्छ 7 दिनभित्र चाहिँ तपाईँको खल्ती वालेटमा ब्यालेन्स आउनेछ है त सो एप्लिकेसन रियल छ होइन सो तपाईँ काम गर्न चाहनुहुन्छ भने काम गर्न सक्नुहुनेछ र काम गर्ने अब तरिका भनेको अथवा यहाँनिर अर्निङ गर्ने तरिका भनेको यस्तै नै रहेको छ यदि तपाईँलाई यो ठिक लाग्छ अथवा इन्ट्रेस्ट लाग्छ भने तपाईँले यसमा काम गर्न सक्नुहुनेछ होइन सो होइन भने तपाईँहरूले अरू पनि अब फ्रीवाला एप्लिकेसन वेबसाइटहरू पाउनुहुन्छ होइन सो ती वेबसाइटहरूमा पनि अब अनलिमिटेड टास्कहरू भएका अथवा योभन्दा अलि अझै राम्राहरू पनि पाइरहेको हुन्छ ती पनि तपाईँले हेर्न सक्नुहुनेछ त्यसको बारेमा पनि अब भिडियोहरू त अब बनिनै रहेका छन् होइन सो धेरै नै भिडियो छन् सो तपाईँले हेर्न पनि सक्नुहुन्छ च्यानल भिजिट गर्न सक्नुहुनेछ होइन सो जुन ठिक लाग्छ तपाईँलाई त्यो हेरेर चाहिँ गर्न सक्नुहुनेछ सो भरिसक्दो अब फ्रीवाला जुनमा हामीले डिपोजिट गर्नु पर्दैन सो फ्रीवाला एप्लिकेसन वेबसाइटहरू हेरेर तपाईँले काम गर्न सक्नुहुनेछ सो यदि यो एप्लिकेसन तपाईँलाई मनपर्छ भने एप्लिकेसनको लिङ्क पनि मैले डिस्क्रिप्सनमा दिएको छु सो त्यहाँनिर क्लिक गरेर तपाईँले एप्लिकेसनलाई डाउनलोड गरेर तपाईँले यही तरिकाले अर्निङहरू गर्न सक्नुहुनेछ र जति पनि अर्निङ गर्नुहुन्छ अर्निङ गरेको ब्यालेन्सहरूलाई सेम तरिकाले विड्र गरेर आफ्नो वालेटसम्म ल्याउन सक्नुहुनेछ है त